यो पानी चिरचार गरेर भए पनि अब अहिले तत्कालको लागि खुवाउनु पर्ने स्थिति छ। आज चाहिँ म यो पकुवा खोला आइपुगेको छु। पकुवा खोला र पकुवा खोलामा चाहिँ यो यत्रो धेरै रहेछ पानी, हेर्नु नि है यत्रो यो यो पानीलाई कहीँ कतै हामीले अब स्टोर गरेर हामीले यो साइडमा कम्ता बिजोग छ त्यो के अरे 34 घरेतिर दिनमा 20 वटा कल आउँछ मलाई यहाँ पानी यस्तो छ नयाँ बस्तीतिर त्यतातिर चाहिँ हामीले अब सम्पर्क गरेर त्यसले गर्दाखेरि अब यो छ र यसरी हामी सङ्कलनमा लागिरहेछौँ। सम्पूर्णलाई अनुरोध म गर्न चाहन्छु यो चाहिँ पकुवा खोला है पकुवा भन्छ यसलाई यो के अरे नमस्कार है छोराजी त्यो तपाईँको नि यो के भन्छ त्यो के भन्छ अरे त्यो विष्णुपादुका जाने बाटो नि र त्यो एउटा फुटबल त्यो सेतो जुनास भन्ने बाल विकास छ नि त्यसको अगाडि त्यो के के खनेको हौ त्यसको साथी अँ त्यसको अगाडि त्यो के गरे प्लटिङ गरेको कि फुटबल ग्राउन्ड बनाएको अब यसलाई व्यवस्थित तरिकाले स्टोरेज गरेर यसलाई मैले सम्भाव्यता हेरिहालेँ अब यो भोलि अब इन्जिनियरको टोली पठाउँछु म उनीहरूले सम्भाव्यता अध्ययन गरेर मलाई बताउँछन् तर यो तलसम्म पुगेर आधीमै भाँसिएको रहेछ दाइ तल त देखेन नि त पानी अघि त्यो चाहिँ अब इन्जिनियरले ट्रान्सफर गर्नु यत्रो ठुलो पानी हामीले अनि सङ्कलन गरेर दिन सक्यौँ भने अनि दिनभरि गाली खानुपर्छ पानी आएन भने घर जनताको त्यस्तो हालत विद्यालयहरूले अहिले बोलाइरहेको छ नि खरामाला लाउन तर बेटा नगाएर यता आएन यो चाहिँ मेरो कार्यशैली है हजुर के अरे कतिजना छन् नानीहरू नानीहरू चाहिँ 50-60 जना बिचमा छन् तर अहिले धेरै आइसकेका छैन। तिम्रो नाम के हो नानी के गर्नु छ म चाहिँ डाउनलोड गर्नु नआउनु ल अबदेखि यो निर्णयहरू अब यहाँ सबै रोकिएको आफ्नो अगाडि थाहा थिएन बन्द भनेर खोला खोले उत्खनन गरेर गरेर खत्तम बनायो अब यो सबै कुरा रोक्नुपर्ने बचाउनु पर्नेछ अब त्यही सहयोग गर्नुपर्छ ल भाइ अरू अरू अब कामहरू गर्नुपर्छ अरू अरू कामहरू गर्नुपर्छ यो खोला खनेर यो गरेर हुँदैन है एकचोटिलाई सरले भन्नुभएको छ होइन अबको जति जति भेटौँ भने है थाहा छ नि जरिमाना सम्बन्धी थाहा छ होइन
Oh, you know,